सरकारले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सोनाम लोसारको अवसरमा बुधबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको बताउनुभयो। त्यस्तै सरकारले विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। उहाँका अनुसार तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, मालपोत कार्यालय र नापी कार्यालय सिमारा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद रामपुर टोकनी तथा लिपनी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कलैयाको कार्यक्षेत्रमा समावेश गर्ने र मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरहनीको कार्यक्षेत्रमा समावेश गर्ने निर्णय समेत गरेको छ। सरकारले दार्चुलाको तुषारा पानीदेखि कोठाघरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति दिने, नेपाल खुल्ला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्दरलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अघि बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र सफा हिमाल अभियान 2020 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज धरौटी बापतको रकम छुट दिने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। उहाँले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दङ्गाललाई सचिवमा बढुवा गर्ने र लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्किङ द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्किङ प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा बढुवा नियुक्ति गर्ने निर्णय समेत भएको जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले कच्चा दुधको न्यूनतम मूल्य 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता कार्कीले नेपाल टेलिभिजनको अध्यक्षमा 4 वर्षका लागि समीरजङ शाहलाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 बिलियन अमेरिकी डलर करिब 18 अरब रुपैयाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने, तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, 2078 साल माघ 19 गते बुधबार सोनाम लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने, मालपोत कार्यालय र नापी कार्यालय सिमरा बाराको कार्यक्षेत्रमा पर्ने साबिक गाविसहरू बुनियाद रामपुर कोटनी तथा लिपनी मालको कार्यक्षेत्र भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय कैलालीको कार्यक्षेत्रमा समावेश गर्ने, मालपोत कार्यालय र नापी कार्यालय चितवनको कार्यक्षेत्रभित्र पर्ने साबिक हाजीपुर गाविसलाई मालपोत कार्यालय र नापी कार्यालय खैरेनीको कार्यक्षेत्रमा समावेश गर्ने, दार्चुलाको तुषारा पानीदेखि कोठाघरसम्मको 4 किलोमिटर सडक खण्डको ट्र्याक निर्माण कार्य नेपाली सेनाबाट गराउन स्वीकृति प्रदान गर्ने, नेपाल खुला विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक सिलु मानन्दर काठमाडौँलाई नियुक्त गर्ने, शिक्षक अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, सफा हिमाल अभियान 2022 मा खटिने नेपाली सेनाका सदस्यहरू हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर र गार्बेज धरौटी बापतको रकम
छुट दिने। अर्थ मन्त्रालयका सहसचिव श्री रामेश्वर दङ्गाललाई निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सोसरको पदमा बढुवा नियुक्ति गर्ने। कच्चा दुधको न्यूनतम मूल्य रु 56 रुपियाँ 4 पैसा निर्धारण गर्ने। जाजरकोटका समीरजङ शाहलाई नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा बढीमा 4 वर्षका लागि नियुक्त गर्ने।